Hello everyone, this is your Sanam Thakur. Welcome back to my another video. आज चाहिँ तपाईहरुको सामु धेरै लामो समयपछि चाहिँ मैले एउटा हाइकिङ भिडियो जंगल सफारी को भिडियो चाहिँ लिएर आएको छु। हामी चाहिँ करिब 8-9 जना छौं। 8-9 जना भएर चाहिँ यस्तो जंगल सफारी हान्दै छौं। यो जंगल चाहिँ हाम्रो गुल्मी लोकेटेड हो। लाली गुराँस सुकेर यस्तो भयो। म त लाली गुराँस भएछु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु। ओ खै हाडीका फल खै त यसमा फलै छैन। एउटा बेटी जस्तो छ तर ए गाइस ए हाडेका फल। हाडेका फल खानु जनता मेरा बा कोही बुढामा यस्तो हुन्छ हाडेका फलको पोस्ट पाकेको चाहिँ खस्ने रहेछ क्या यो यस्तो हो। यो अलिक भर्खर खस्यो भने यो टिप्नु हुँदैन। यो गुराँस टिप्नेलाई कारबाही गर्नुपर्छ है। तिमीलाई कारबाही हान्नुपर्छ। कता दुईटा त केही हुन्न, धेरै चाहिँ टिप्नु हुँदैन क्या गुराँस। यो त मेडिसिन हुन्छ नि। यो राम्रो है। हामी दाजुभाइ चाहिँ एउटै फ्रेममा मालूम है तेरे बाप को मत सिखा चल। यो पनि हाम्रो हाडेका फल खान आएको छ है। यस्तो छ हाडेका फलको हाट चाहिँ यस्तो हुन्छ। फाइनली मेरो अलिकति लटरम्मवाला मेरो हातमा परिसकेको छ। यसलाई चाहिँ यस्तो खानुपर्छ। यस्तो रहेको छ है। यस्तो बवाल हुन्छ यसरी। यो डेन्जर हो यार। यो काँचो त यस्तो हुन्छ। कस्तो दामी रहेछ यार। गुल्मेली गाईजहरू चाहिँ हाडेका फलको यस्तो छ। सो वी आर मुभ टु आवर अनदर डेस्टिनेसन काफल खानिदिनेको है। अब हाम्रो काफलको के अरे प्रोग्राम चाहिँ लगभग इन्ड भइसकेको छ। अर्को यहाँ चाहिँ हल्लाइछ त हल्लाइछ ल। एक लट हल्लाइछ त कस्तो झर्ने रहेछ हेर मान्दिन। रातोवाला झर्नु पऱ्यो। रातोवाला हल्लाएर रातोवाला झर्नु पऱ्यो। रातोवाला तू समझा? हाँ नहीं तू समझा नहीं। पात मात्रै झऱ्यो यार। ल झर्छु ल माथि जाम त। काफल के हो भन्ने कुरा यहाँ हुन्छ। यो गुल्मी काफल हो। यस्तो चेक हल्का चेक गर्नुपर्छ गाइस। खानु अगाडि चाहिँ हल्का चेक हुनुपर्छ यसरी। अनि डक्टर यस्तो गरेर
यसै खोल्टीमा हाल्ने अनि खोल्टी हाल्छ र ल यही हो आजको जङ्गल सफारी चाहिँ हाम्रो यस्तो रह्यो। अझ हाम्रो फाइनल स्पोट मेन स्पोटमा चाहिँ हामी पुग्नै छ है त। त्यहाँ गएपछि यहाँ चाहिँ अझै खजना पनि छ कि यहाँनिर चाहिँ त्यो चाहिँ अलि रिओपन हुन्छ ब्याग टक्क सर लाएर लगेर एकदम बस्ने ठाउँ बनाउँ न त ल। कहाँ ल यसलाई चाहिँ काली काफल भन्ने रहेछ ल। यो खानु हुन्छ हाम्रो डेन्जर हुन्छ त्यो खानु न त फेरि टरो हुन्छ कि मिठो हुन्छ नि खै मामे उयो हो क्या गाई गाई त हो यो नि खानेकुरा है। यसलाई भन्छ कालिका फल गुलमिली कालिका फल सिलिङ्गे है ल हारे खाल फालम कालिका फल ओ टर्रो हुँदैछ गुल्यो गुल्यो टर्रो के खाइया छ त्यही जङ्गल चाहिँ बबाल छ है गाइज। अब चाहिँ हामी पुग्न आँटेको छ फाइनल हाम्रो डेस्टिनेसनमा। यो गाइज तपाईँहरूलाई थाहा छैन भने यो वैशाखको यो वर्षभरि फर्स्ट सुरुमा फुल्ने फुल चाहिँ के हो भन्दै थियो। अब पूजा गर्दैछ कि जस्तो तलैतिर चाहिँ यही हो कि कुन हो यस्तै देखिरहेको थियो सोसियल मिडियामा चाहिँ। ल हामी बस्ने चाहिँ हो यहाँ ल यहीँ होइन र हामी हो ल है अझै माथि हो। अब यो अझै यहाँ गुफामा नि होइन अरे ल हामी झर्नी कहिले हो त नि यार। यस्तो छ गाईजी मेरो पारा चाहिँ सो गाइज समटाइम यसरी पनि हामी हिँड्नुपर्ने हुन्छ। कति बजारको हावा खानु कहिलेकाहीँ चाहिँ यसरी जङ्गलमा चिलाउट हान्नु पर्ने हुन्छ गाउँघरमा। ल हाम्रो यहाँको लोकल बासिन्दाको अनुसार चाहिँ फाइनली वी आर रिच टु आवर फाइनल डेस्टिनेसन है त। अब हामी यहाँ एकछिन बसिन्छ सर चिलाउट हानिन्छ यहाँ सर खाली रहेछ स्पेस चाहिँ रहेछ होइन। हामी चाहिँ भर्खरै आइपुग्यो एकछिन बसिन्छ अनि ठक्क लगाएर खानेकुराहरू चाहिँ प्रशस्त छ है हाम्रो यहाँ जे खायो भने जङ्गलमा। फोटो सेसन हाम्रो अर्को सर लगाएर उहाँ ल है त यो यसलाई भन्छ कालिका फल। यस्तो छ हामी चाहिँ सबैजना यति नै हो एकजना दुईजना 3 4 5 6 7 8 9 जना मसँग चाहिँ सबै भिडियो सिडियो पठाए मैले हाम्रो चाहिँ यहाँ मेन के मेन कुरा चाहिँ यहाँ निस्किँदैछ मामा एकदम सरल स्लो मोसनमा पनि हान्नु पर्यो एकदम यस पुरा त्यस्तो छ है गाइज। यो चाहिँ यस्तो हो अब कतिपयले गलत नसोच्नु होला यो यस्तो धेरै खाने चिज होइन कुखुराको हो। अनि यो यसको मेन क्रेडिट चाहिँ कसलाई जान्छ भने चाहिँ हाम्रो लाउरे मामाको लागि है त स्पेसल्ली पुरा होइन हामीले खाइन नै हो अरू मामाले खाइसक्छ है लास्टमा आएर मैले चाहिँ खान्न है नराम्रो सोध्नु होला है मैले चाहिँ खानु मेरो लागि त खै मामा खै ल्याइसक्यो त हो मेरो लागि चाहिँ यस्तो छ है यो चाहिँ हाम्रो मामाजीहरूको लागि चाहिँ यो लिएर आएको हो है यस्तो हो यो चाहिँ तपाईँहरू चाहिँ गलत नसोच्नु होला होइन
हामीले चाहिँ यो टिप्ने पनि धेरै तरिका हुन्छ होइन यसको त्यो हुन्छ नि तल फेदबाटै टिप्यो भने चाहिँ यो एकदम मासिने के अरे प्रोबाबिलिटी अलिकति हाई हुन्छ होइन यो चाहिँ जस्ट फुल हुन्छ नि फुल त्यो टुप्पोबाट चिप्यो चाहिँ यो फेरि पलाउन चाहिँ पलाउन एकदम सजिलो हुन्छ होइन त्यो भएर टिप्ने तरिका धेरै छ टिप्न चाहिँ तरिकाले टिप्नु होला है त्यो धेरै टिपेर चाहिँ यसलाई मास्ने काम चाहिँ नगर्नु होला गाइज है हामी चाहिँ एउटा मेडिसिनको थ्रुबाट हाम्रो चाहिँ काम गरिन्छ है के को मेडिसिन हुन्छ थाहा छ तपाईँहरूलाई जब हामीले माछा खान्छौँ नि होइन माछा खाएको बेलामा चाहिँ हाम्रो हाड हड्डी चाहिँ घाँटीमा अड्केको क्रममा चाहिँ यो खायो भने चाहिँ त्यो हड्डीलाई चाहिँ भित्र बाहिर निकाल्ने काम गर्छ है अहिले केटा यस्तो हुन्छ नि थाहा भएन नि त मेरो त यस्तो छ है जान्छ केटा यस्तो छ हाम्रो चाहिँ यहाँ टु के सब्सक्राइब छ के अरे यत्रो मोबाइल त नचलाएर हो के अरे हो र ल केटा यो ढल्छ यार यो यस्तो है त मामाहरूले चाहिँ आफ्नो आफ्नो लिख्छ मैले पनि लिइसकेँ है यस्तै छ ल हाम्रो चाहिँ अहिले सिद्धान्त बनाइसक्यो है गुलिएर उस भएर मोबाइल केर्नु ल गाइज ल चेस ल उठा आफ्नो आफ्नो हे गाइज ल यस्तो मुखमा हालिहाल्नु पर्छ के रह्यो ल त गाइज हाम्रो चाहिँ यो खानेकुरो सबै कार्यक्रम सकिएर चाहिँ हाम्रो जडीबुटीहरू खोज्दै होइसिन्छ मामाहरूले चाहिँ होइन यो चाहिँ जडीबुटी हुन्छ अरे होइन मेन कुरा यो मामे यो यसको नाम के अरे यो सिलिङ्गी के अरे काडीका फल काली यो ढाड दुखेको अनि हातसात भाँचेको चाहिँ एकदम मेडिसिन हुन्छ अरे त्यही भएर चाहिँ हाम्रो मावाजीहरूले चाहिँ बोकेर निकाल्दै भइसक्छ एकदम हातको मावाले निकाल्दै भइसक्छ अनि अलिअलि घाँस सास काटेर चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ झरिन्छ है उसमा होला नि त्यो तेजपत्ता हो मामे तेजपत्ता नि होइन मामा तेजपत्ता नि होला नि त तेजपत्ताको उसो भने त नि चियामा हाल्नु त होइन एउटा सौरको बुटो अनि हुन्छ त्यो हालो अनि चियापत्ती हाल्नु नि पर्दैन बास्ना नि सो गाइस हामी चाहिँ सबै घाँस सास गरेर है यहाँ चाहिँ हामीले जडीबुटी टिपेको छौँ यसको चाहिँ एकदम मुभको यो एकदम फुल्ली मुभको स्मेल आउँछ कि यसबाट चाहिँ होइन यो चाहिँ हामीले यो सुकाएर सर धुलो पारेर चाहिँ यसले खायो भने चाहिँ एकदम ढाड दुखेको सन्चो हुन्छ गाइस होइन अनि यहाँ मामाहरूले चाहिँ टक्क घाँस बनाइसक्यो है अब चाहिँ यसलाई चाहिँ म लिएर चाहिँ पोखरा लिएर जान्छु हल्का सुकाएर चाहिँ जडीबुटी बनाउनु पर्ने हुन्छ सो गाइस यति नै हो आजको चाहिँ हाम्रो जङ्गल सफारी यहीँ इन्ड भएको हाम्रो घोषणा गर्दैछु गर्न चाहन्छु सबै मामाश्रीहरू चाहिँ सबैजना हिँडिसक्छु हामी 2-3 जना चाहिँ यहाँ छौँ है सो गाइस यति नै हो एकदम मिनी ब्लग भयो म स्टार्टिङ पोइन्टबाट चाहिँ मैले ब्लग गर्न पाएन सरी फर द्याट भन्दै जति पनि हेर्नुभयो थ्याङ्क्स फर वाचिङ सी यु अन नेक्स्ट ब्लग बाई बाई है त